ग्लोबल आईएमए बैंक, सबैका लागि बैंक। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति, आयोग र विभाग एवं प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका र प्रवासबाट सहभागी हुनुभएका प्रिय प्रतिनिधि मित्रहरू, तपाईहरूलाई नीलो क्रान्तिको राजधानी, राजनीतिक राजधानी चितवनमा हार्दिक स्वागत छ। रासोपाको उदय र विस्तारमा यस जिल्लाले खेलेको रणनीतिक र भावनात्मक भूमिका केवल हाम्रा दस्तावेजमा होइन, नेपालकै इतिहासमा लेखिसकेको छ। चितवनबाट प्राप्त जनसमर्थन र जनविश्वासले हिजो हामीलाई वैकल्पिक राजनीतिमा वैधता, ऊर्जा र दिशा प्रदान गर्यो। आज त्यही भूमिबाट हामी सुशासन, पारदर्शिता र परिणाममुखी राजनीतिको नयाँ अध्याय लेख्दैछौँ। बलिदानप्रति कृतज्ञ छौँ र भविष्यप्रति विश्वस्त। हामी इतिहासका बलिदानहरूले बाँधिएका छौँ। आज पनि म नेपालको राष्ट्र निर्माण र लोकतान्त्रिक इतिहासका अमर अध्यायहरूतर्फ फर्किन र ती सबैका ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु, जसको बलिदानी बिना हामी हुने थिएनौँ, हामी यहाँ हुने थिएनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी ती सबै बलिदानहरूको सम्मान गर्छ, ती सबै शहीदहरूप्रति, ती सबै आन्दोलनकारीहरूप्रति कृतज्ञता व्यक्त गर्दछ, जसले आफ्नो जीवनको कुनै न कुनै हिस्सा राष्ट्रका लागि समर्पित गरे। हामी पुराना राजनीतिक दलहरूका व्यथिति र विकृतिको भण्डाफोर गरेर यहाँ आइपुगेका हौँ, तर इतिहासलाई मेटाउने, विकृत गर्ने वा राजनीतिक स्वार्थका लागि अपमान गर्ने अकृतज्ञतालाई रासोपामा कुनै स्थान हुने छैन। यो बलिदानमाथि राजनीति गर्ने र शहीदको भागभण्डा गर्ने पार्टी हुने छैन। कसैले श्रेय पाउँछ भनेर एक शताब्दीभन्दा लामो निरङ्कुश शासन विरुद्ध आवाज उठाएको 2007 सालको क्रान्ति हाम्रा लागि कम पवित्र छैन। उपलब्धिको जसुकैले पाए पनि 46 सालको आन्दोलनप्रति हामीलाई सम्मान र गर्व छ। 62-63 को आन्दोलन र त्यसका सार्थक उपलब्धिको रक्षा गर्दै बलिदानको अवमूल्यन हुन दिने छैनौँ। महिला, दलित, मधेसी, जनजाति, आदिवासी आन्दोलनहरूको बलिदान र समावेशितामा त्यसको ऐतिहासिक योगदान धेरै पुरानो पनि भएको छैन। हामी यी इतिहासका कृतज्ञ उत्तराधिकारी हुन चाहन्छौँ। केही महिना अघि मात्र युवा आह्वानमा भएको ऐतिहासिक जेन्जी विद्रोहको चेतना र ऊर्जा समेत हाम्रो आगामी यात्राको मार्गदर्शक बन्नेछ। आजको उपलब्धि, चेतना र परिवर्तनको आधार तयार गरेका हिजोका त्याग, सङ्घर्ष र योगदानलाई उच्च सम्मान गर्दै हामी यो सङ्कल्प गर्दछौँ कि कुनै बलिदान खेर जाने छैन। भविष्यले न्याय, सुशासन, समावेशिता र समृद्धि पर्खेको छ। हामी देशलाई त्यहाँ पुर्याउँछौँ। 4 वर्षमा शून्यबाट सिंहदरबारसम्म। आज यो ऐतिहासिक दस्तावेजमा म यो तथ्य रेकर्ड गराउन चाहन्छु कि हामी राजनीतिमा किन आयौँ। यसको जवाफले हामीलाई लक्ष्यबाट विचलित हुन दिने छैन। रासोपा स्थापना कालका सबैजसो साथीहरूले कुनै परम्परागत राजनीतिक पृष्ठभूमि थिएन। हामीहरू सञ्चार, कर्म लगायत विभिन्न पेसा, क्षेत्र र समाजका विभिन्न तहमा सक्रिय थियौँ, जहाँबाट राज्यलाई प्रश्न गर्न, झकझक्याउन र सुधारका लागि दबाव सृजना गर्न सकिन्छ भन्ने विश्वास थियो। तर समयसँगै हामीले थाहा पायौँ राज्य संरचना न सुन्न चाहने ठाउँमा छ, न सुन्न सक्ने। सत्ता केन्द्रित राजनीति, भ्रष्टाचार र जवाफदेहिताको कमी, खुला अवसरवाद र अस्थिर गठबन्धन अनि बिचौलियाको जगजगी लोकतन्त्रलाई नेतातन्त्रले चपाइरहेको थियो, नेतातन्त्रलाई बिचौलियाले नचाइरहेको थियो। हामीले सोच्यौँ परिवर्तनलाई बाहिरबाट होइन, भित्रै प्रवेश गरेर सम्भव बनाउनुपर्छ। त्यसैले हामीले प्रणालीभित्रै प्रवेश गरी त्यसलाई सुधार्ने, पुनः संरचना गर्ने र क्रमशः सफा गर्ने विकल्प रोज्यौँ। छोटै सही नयाँ शक्तिको प्रयास र विवेकशील अभियानको नागरिक केन्द्रित हस्तक्षेपले राजनीतिलाई तरङ्गित त पारे, तर बदल्न सकेनन्। तर दलहरूको अपराजेय मानिएको सिन्डिकेटलाई हराएर काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाहले विजय गरेर देखाउनु भयो। परम्परागत दलहरूप्रति जनता अब विद्रोहका लागि तयार छन् भन्ने कुरा स्थापित गर्नुभयो। तर सजिलो भने भएन। हरेक राजनीतिक आन्दोलनका संस्थापकहरूले जस्तै हामीले पनि ठुलो अविश्वास, आलोचना र उपहास बेहोर्यौँ। सदस्य त परको कुरा भयो, नेता बनिदिन पनि कोही तयार थिएनन्। स्थापित राजनीतिक दलहरू र पुरानो राजनीतिक संरचनालाई पहाडसँग तुलना गर्थे मानिसहरू, र पहाडसँग कुइनो जुधाउने रहर नगर्न, बरु यसैको हिस्सा बन्न सल्लाह दिन्थे। हामी सम्झाउन खोज्थ्यौँ
यी अब पहाड रहेनन्, फोहोरका थुप्रामा परिणत भइसके। यी रहिरहे भने अब यो देश रहन्न। तर समाजका प्रभावशाली व्यक्तिहरू, बुद्धिजीवी, सञ्चारकर्मी वा चर्चित व्यक्तिहरू मान्न होइन सुन्न पनि तयार थिएनन्। जनता तयार थियो तर जान्ने सुन्ने मानिएकाहरू तयार थिएनन्। यो अविश्वासको ऐतिहासिक कारण पनि थियो। 2006 सालपछि जतिसुकै प्रख्यात गैर राजनीतिक व्यक्तिले खोलेको दलले पनि नेपालको संसदमा प्रतिनिधित्वसम्म गर्न सकेको थिएन। तर हाम्रो मेहनत र सङ्कल्पले स्थापनाको 5 महिनामै हामी करिब 12 लाख लोकप्रिय मतसहित देशको चौथो ठुलो पार्टी बन्यौँ। सरकारबाट सुशासन, संसदबाट खबरदारी। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा हामीले 4वटा मन्त्रालयको जिम्मेवारी सहित सहभागिता जनायौँ। त्यो एकदमै छोटो समयमा पनि सरकारभित्रबाट सकारात्मक हस्तक्षेप गर्ने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र विधिको शासनलाई बलियो बनाउने प्रयास गर्यौँ। हामीले जनतामा भरोसा जगाए पनि वा नजगाए पनि परम्परागत राजनीतिक दलहरू पनि हामीसँग डराइसकेका थिए। उनीहरूले अपेक्षा गरेका थिएनन् कि राजसभा झन्डै 12 लाख मतसहित प्रमुख राजनीतिक शक्ति बन्न सक्छ र गठबन्धनको निर्णायक हिस्सा हुन्छ। राजसभाको राजनीतिक विस्तारलाई रोक्न र नेतृत्वलाई निष्क्रिय बनाउन संरचनाहरू उपयोग भए। म अनागरिकसम्म भएँ। षड्यन्त्रकारीहरूलाई लागेको थियो उपचुनावमा राजसभा कमजोर हुनेछ, तर जनताले थप समर्थनसहित हामीलाई 21 सिटको पार्टी बनाइदिए। यो केवल सङ्ख्यात्मक वृद्धि थिएन, यो जनविश्वासको पुनः पुष्टि थियो। त्यसपछि हामीले पुनः सरकारमा सहभागी हुँदै सुशासनका केही मानकहरू स्थापना गर्ने प्रयास गऱ्यौँ, जुन यसअघि नेपालको राजनीतिक अभ्यासमा देखिएका थिएनन्। पारदर्शिता, जवाफदेहिता र संस्थागत सुधारका केही प्रारम्भिक अभ्यासहरू अघि सार्ने प्रयत्न गरियो। गन्दा 2 पटक भए पनि सरकारमा हामी करिब 5 महिना मात्र रह्यौँ, तर त्यही छोटो अवधि पनि हामीले सत्ता सञ्चालन होइन, सत्तामा सकारात्मक हस्तक्षेप गर्ने प्रयास गऱ्यौँ। सुशासनलाई व्यवहारमा उतार्ने, राज्य संयन्त्रलाई नागरिकप्रति जवाफदेही बनाउने र विधिको शासन स्थापित गर्ने अभियानलाई प्राथमिकता दियौँ। वर्षौँदेखि कानुनभन्दा माथि ठानिएकाहरूलाई कानुनको दायराभित्र ल्याउने साहसिक प्रयास गऱ्यौँ। शक्तिशाली, पहुँचवाला वा प्रभावशाली जोसुकै भए पनि कानुन सबैका लागि समान रूपमा लागू गर्नुपर्छ भन्ने सिद्धान्तलाई व्यवहारमा प्रमाणित गर्न खोज्यौँ। राज्य शक्तिको इच्छाले होइन, विधि र संस्थाले चल्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने अभियान अगाडि बढायौँ। सुशासन, पारदर्शिता र जवाफदेहिताको मागले स्थापित शक्ति केन्द्रहरूलाई चुनौती दिन थाल्यो। हामीले सुरु गरेको सुशासनको एजेन्डाले पुराना शक्ति संरचनामा सिर्जना गरेको त्रास कति ठुलो भयो भने भुटानी शरणार्थी काण्डमा ठुला र महत्त्वपूर्ण मानिसहरू अनुसन्धानमा तानिने परिस्थिति बनेपछि रातारात देशको पहिलो र दोस्रो दल सरकार बनाउन एकै ठाउँमा उभिए। संसदीय इतिहासले नबिर्सने ती नीला स्कार्फ। राजसभाका सांसदहरू कोही पनि पेशेवर राजनीतिबाट आएका थिएनौँ। व्यवसाय, सञ्चार, नागरिक समाज, विभिन्न पेसाबाट आएका हामीले संसदमा नयाँ राजनीतिक संस्कृतिको प्रयास गऱ्यौँ। नियमित उपस्थितिसँगै सुशासनका लागि दबाव र नीतिगत बहसमा जोड दियौँ। युवा पुस्ताको अपेक्षा र निराशालाई संसदमा आवाज दियौँ। संसदलाई जनताको आवाज बोल्ने, सरकारलाई जवाफदेही बनाउने र सुशासनको पक्षमा दबाव सृजना गर्ने मञ्चका रूपमा प्रयोग गर्ने प्रयास गऱ्यौँ। नयाँ पुस्ताको आशा, परिवर्तनको आकाङ्क्षा र राजनीतिक शुद्धिकरणको बहसलाई स्थापित गर्ने कोसिस गऱ्यौँ। हाम्रो त्यति सानो सङ्ख्याले पनि 2/3 दम्भ, कुशासन, अहङ्कार र राजनीतिक प्रतिशोध विरुद्ध ऐतिहासिक प्रतिरोध गर्यो। सङ्ख्यात्मक रूपमा थोरै भए पनि विचार, साहस र समर्थनका हिसाबले हामी 2/3 भन्दा पनि माथि भयौँ। घाँटीमा निलो स्कार्फ बाँधेका ती सांसदहरू नेपालको संसदीय इतिहासमा लोकतन्त्र, सुशासन र नागरिक आवाजको पक्षमा दृढतापूर्वक उभिएका प्रतिनिधिका रूपमा सधैँ सम्झिइनेछन्। हामीले संसदलाई केवल औपचारिक बहसको थलो बन्न दिएनौँ, यसलाई जनजागरणको मोर्चा बनायौँ। जनताका आवाज, पीडा, आशा र अपेक्षालाई संसदभित्र बुलन्द गऱ्यौँ। राज्य सत्ताको दुरुपयोग, भ्रष्टाचार, व्यथिति र राजनीतिक प्रतिशोध विरुद्ध निरन्तर प्रश्न उठायौँ। संसदभित्रको हाम्रो उपस्थिति केवल विपक्षी भूमिकामा सीमित रहेन, बरु नागरिक चेतना जगाउने, सरकारलाई जवाफदेही बनाउने र लोकतान्त्रिक मूल्यहरूको रक्षा गर्ने अभियान बन्यो। राजसभामाथि निर्णायक षड्यन्त्र, शिरमै कुल्चन राज्यका 3वटै अङ्गको दुरुपयोग। 2081 साउनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेसँगै रासोपा र ममाथि नाङ्गो राजनीतिक प्रतिशोध सुरु भयो र त्यसका लागि संस्थागत संयन्त्रहरू प्रयोग भए। संसदीय छानबिन विशेष समितिको निष्कर्ष विपरीत सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित आरोपहरू लगाइए। एकपछि अर्को गरी नयाँ मुद्दा थपेर अभियोजन विस्तार गरियो। रातारात जेल स्थानान्तरण गरियो। अन्तिम इच्छा समेत सोधियो। हामी विरुद्ध राज्यका 3 अङ्गको दुरुपयोग भयो। व्यवस्थापिकामा संसदीय छानबिन समितिको निर्णयलाई राजनीतिक उपकरण बनाइयो। कार्यपालिका त अत्याचारको कारखाना नै भयो। न्यायपालिकाको समेत दुरुपयोग भयो। चयनात्मक न्याय भयो।
हाम्रो पार्टी र नेतृत्वलाई यति कुटिल र जटिल कानुनी राजनीतिक र संस्थागत चक्रव्यूहमा फसाइएको थियो कि षड्यन्त्रकारीहरू राजसभा सकियो भन्ने निष्कर्षमा पुगेका थिए। सबै ढोकाहरू बन्द भएपछि हामी जनताको अदालतमा गयौँ। 40 लाखभन्दा बढी नागरिकले यो राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर नै गरेर ऐक्यबद्धता जनाए। त्यो षड्यन्त्र नै थियो, राजनीतिक प्रतिशोध नै थियो र यो हाम्रा विरुद्ध देशकै सबैभन्दा ठुलो साङ्गठनिक आपराधिक राजनीतिक अपराध थियो भनेर सिङ्गो देशले मान्यो, किनकि त्यो षड्यन्त्रमा सहभागी लगभग कोही पनि अहिलेको संसदमा दोहोरिएर आउन सकेनन्। जेन्जी विद्रोह वर्षौं जमेको फोहोरी तलाउमा युवा आक्रोश। भदौ 23 र 24 गतेको जेन्जी विद्रोह केवल सामान्य असन्तोष थिएन, यो वर्षौंदेखि जमेर बसेको असमानता, भ्रष्टाचार, दण्डहीनता र अविश्वासको फोहोर तलाउमा भएको जनताको विस्फोट थियो। लामो समयदेखि दबाइएका जनआक्रोश, असन्तुष्टि र परिवर्तनको आकाङ्क्षाको सामूहिक अभिव्यक्ति थियो। दीर्घ असन्तोषलाई तुरुन्त विस्फोट गराउने एउटा ट्रिगर बिन्दु भने ओली सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध भयो। 23 गतेको प्रदर्शनमा युवाहरूको हत्यापछि जनताको आक्रोश इतिहासमा कहिल्यै नदेखिएको ध्वंसमा प्रकट भयो। राजनीतिक संरचनाले स्थिरता, सुशासन र जनविश्वास निर्माण गर्न असफल भएको लामो समय भइसकेको थियो। दशकौंदेखिको शासन प्रणालीगत कमजोरी, भ्रष्टाचार, असमानता र अवसरको अभावले ढिलो छिटो सङ्गठित प्रक्रिया माग्थ्यो नै, तर यति ठुलो विध्वंसको अनुमान कसैको थिएन। राजनीतिक दलहरू पारदर्शिता, जवाफदेहिता र परिणाममुखी शासन दिन असफल भइरहँदा राज्य र नागरिक बीच दूरी बढेको थियो। भ्रष्टाचार व्यक्तिगत थिएन, संरचनागत समस्या बनिसकेको थियो। अवसरको कमी, शिक्षा र श्रमबीच असन्तुलन, बेरोजगारी र वैदेशिक पलायनले युवामा देशभित्र भविष्य छैन भन्ने मनोविज्ञान विकास भइसकेको थियो। एकातिर राजनीतिक अस्थिरता र सत्ता केन्द्रित संस्कार, अनि अर्कातिर सूचनाको युग र चेतनाको विस्तारबीच द्वन्द्व हुनु नै थियो। विश्वसँग आफूलाई तुलना गर्न थालेको डिजिटल पुस्ता, पारदर्शी शासन, जवाफदेही नेतृत्व, अवसरमा समान पहुँच, भ्रष्टाचार मुक्त राज्य संरचना, नीति स्थिरता र परिणाममुखी विकास चाहन्थ्यो। तर केपी ओलीको सरकारले त्यो वास्तविकतासँग कुनै सरोकार राखेन। नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकारसँग संसदमा करिब 2/3 बहुमत थियो। यो शक्तिलाई सरकारले आत्मविश्वास होइन, अहङ्कारका लागि प्रयोग गर्यो। जनताका भावना, युवा पुस्ताका आकाङ्क्षा र समाजमा विकसित भइरहेको नयाँ राजनीतिक चेतनालाई बुझ्न होइन, होच्याउन र नियन्त्रण गर्न खोज्यो। दशकौंदेखि स्थिर नीति र जवाफदेही नेतृत्वको अभाव, शासकीय असक्षमता, भ्रष्टाचार र दण्डहीनताले थुप्रिएको जनताको आक्रोशलाई ओली सरकारको कुशासनले ज्यामितीय गतिमा बढायो। हामीमाथिको राजनीतिक प्रतिशोध विरुद्ध 40 लाखभन्दा बढी नेपालीले हस्ताक्षर गरे। ती हस्ताक्षरको सङ्केत र सन्देश पनि सरकारले बुझ्न चाहेन। अन्ततः शासकहरू हेलिकप्टर चढेर भागे, संसद भङ्ग भयो र चुनावका लागि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। हामी मिल्यौँ र इतिहास रच्यौँ। राजनीतिका नाममा सानो दायरामा सीमित दोकान चलाउने कि फराकिलो दृष्टिकोण, समावेशी व्यवहार र दीर्घकालीन सोचसहित मुलुककै नेतृत्वको लागि अग्रसर हुने भन्ने मोडमा हामीले दोस्रो विकल्प रोज्यौँ। त्यतिखेर म जेलमा थिएँ, तर नेपालका परिवर्तन चाहने सबै राजनीतिक शक्तिहरूसँग संवादमा थिएँ। हामी विभाजित रह्यौँ भने पुरानो स्थापित शक्तिले पुनः भ्रम, फन्डा र संरचनात्मक अवरोध खडा गर्छन् र चुनाव पनि हुन दिन्नन् भन्ने मेरो निष्कर्ष थियो। म जेलबाट बाहिर आएपछि विभिन्न वैकल्पिक धारहरू, सुशासन, समानता र परिवर्तनका पक्षधरहरूलाई एकै ठाउँमा ल्याउने पहल अझ तेज भयो। ऐतिहासिक लिगेसी भएका विवेकशील आन्दोलनका साथीहरू, वैकल्पिक राजनीति आन्दोलनसँग जोडिएका समूहहरू, स्थानीय सुशासन सक्रिय नेतृत्वहरू, सामाजिक न्यायका आन्दोलनहरूमा साथीहरू, थरुवट आन्दोलनका प्रतिनिधिहरू, दलित आन्दोलनका साथीहरू, सबैसँग साझा राजनीतिक भविष्यका लागि विस्तृत संवाद भयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकता र समायोजनको मार्गमा अगाडि बढाइयो, जसले पार्टीको दायरा मात्र होइन, यसको वैचारिक गहिराई र सामाजिक आधारहरूले विस्तार गर्यो। वैकल्पिक राजनीतिक आन्दोलनका अग्रज उज्जवल थापाको अगुवाईमा सुरु भएको वैकल्पिक राजनीति आन्दोलनको विरासत राजसपाको पुँजी भयो। उज्यालो नेपाल पार्टीको एउटा समूह, नयाँ शक्तिका संस्थापक केही नेता, नागरिक उन्मुक्तिको प्रभावशाली समूह, हाम्रो पार्टी नेपाल तथा थरुवट थारुवान आन्दोलनका विभिन्न हिस्साको समायोजनले पनि राजसपाको आकार बढायो। अवज्ञा र विद्रोहको प्रतीक बन्नुभएका, कुशासनसँग एक्लै लड्ने साहस देखाउनुभएका, काठमाडौँ महानगरको नेतृत्व मार्फत विकास निर्माणको भूमिका निर्वाह गर्नुभएका, जेन्जी आन्दोलनका क्रममा प्रधानमन्त्रीको प्रस्ताव समेत अस्वीकार गरेर नैतिक मानक कायम गर्नुभएका बालेन शाह र उहाँ आबद्ध स्वतन्त्र साथीहरूसँगको समायोजनले देशमा ठुलो तरङ्ग ल्यायो। विभिन्न वैकल्पिक धार, आन्दोलन र नेतृत्वहरूको यो समायोजन केवल राजनीतिक गठबन्धन थिएन, बरु सुशासनको साझा दृष्टि, भ्रष्टाचार विरुद्धको साझा सङ्घर्ष, युवा पुस्ताको प्रतिनिधित्व र प्रणालीगत परिवर्तनको साझा प्रतिबद्धता थियो।
यस एकीकृत प्रयासको परिणामस्वरूप भएको निर्वाचनमा जनताले अभूतपूर्व समर्थन जनाउँदै करिब 2/3 ऐतिहासिक जनादेश प्रदान गरे। विश्व राजनीतिमा पनि 4 वर्षभन्दा कम समयमै कुनै राजनीतिक शक्तिले यस्तो स्तरको सफलता हासिल गरेको उदाहरण दुर्लभ छ। यो केवल चुनावी विजय होइन, यो जनताको परिवर्तनप्रतिको विश्वास, पुराना प्रणालीप्रतिको अस्वीकार र नयाँ राजनीतिक युगको घोषणा हो। हामी अलग अलग हुन्थ्यौँ भने यो सम्भव हुने थिएन। अब यो जनादेशलाई केवल राजनीतिक विजयका रूपमा होइन, बरु सुशासन, पारदर्शिता र प्रणालीगत सुधारको वास्तविक शासन अभ्यासमा रूपान्तरण गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। विश्वास रोपिएको र आशा जगाइरहेको सरकार। पार्टी वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रासोपाको सरकार बनेको धेरै भएको छैन, तर सरकारका नीतिगत र प्रशासनिक पहलहरू सुशासन, पारदर्शिता, जवाफदेहिता र विकास केन्द्रित राज्य संरचनाको दिशामा अग्रसर छन्। हालैका बजेट र नीति कार्यक्रमका सुधारले दीर्घकालीन रूपमा राज्यको संस्थागत क्षमता, नागरिक विश्वास र लोकतान्त्रिक प्रणालीको सुदृढीकरणमा योगदान पुर्याएका छन्। सुशासन सुदृढीकरण र सेवा प्रवाह सुधार। सरकारले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, छरितो र पारदर्शी बनाउन विभिन्न प्रशासनिक तथा डिजिटल सुधारहरूको थालनी गरेको छ। सरकारी सेवा प्रणालीमा रहेको ढिलासुस्ती, प्रक्रियागत जटिलता र अनावश्यक मध्यस्थता घटाउने उद्देश्यसहित सेवा प्रवाह सुधारलाई प्राथमिकता दिएको छ। यसले नागरिक राज्य सम्बन्धलाई थप प्रत्यक्ष, सहज र उत्तरदायी बनाउने आधार तयार गरेको छ। दण्डहीनताको अन्त्य र कानुनी शासन। जेएनजी आन्दोलनका क्रममा भएका घटनामा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। राज्यमा विद्यमान दण्डहीनताको संस्कृतिलाई अन्त्य गर्ने र कानुन सबैका लागि समान हुन्छ भन्ने सिद्धान्तलाई व्यवहारमा लागू गर्ने सरकारको यो कदमले न्यायप्रतिको जनअपेक्षा सम्बोधन गरेको छ। उच्चपदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन। पूर्व तथा वर्तमान उच्चपदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गरिएको छ। यसले राज्य सञ्चालनमा पारदर्शिता, उत्तरदायित्व र जवाफदेहितालाई संस्थागत गर्नेछ। यसले दीर्घकालीन रूपमा भ्रष्टाचार नियन्त्रण र सार्वजनिक विश्वास पुनर्स्थापनाको आधार तयार गर्नेछ। संविधान संशोधन र नीतिगत परामर्श। संविधान संशोधनका लागि सुझाव सङ्कलन गर्न कार्यदल गठन गरी सरोकारवालाहरूसँग परामर्श प्रक्रिया अगाडि बढाइएको छ। संविधानलाई समयानुकूल, व्यावहारिक र समावेशी बनाउन विविध राजनीतिक, सामाजिक र नागरिक दृष्टिकोण समेट्दै दीर्घकालीन संवैधानिक सुधारको आधार तयार गर्न सरकार कटिबद्ध रहेको देखिन्छ। राजनीतिक नियुक्ति सुधार र संस्थागत दक्षता। विगतमा भएका विवादास्पद राजनीतिक नियुक्तिहरू खारेज गरी योग्यतामा आधारित प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया सुरु गरिएको छ। सार्वजनिक संस्थाहरूलाई पेशागत, निष्पक्ष र दक्षतामुखी बनाउन अनि संस्थागत विश्वास र प्रशासनिक क्षमतामा सुधार ल्याउन यो महत्त्वपूर्ण कदम हुनेछ। सहकारी पीडितलाई राहत र वित्तीय सुधार। सहकारीमा बचत गरेका साना बचतकर्ताहरूको रकम फिर्ता गराउने प्रक्रिया सुरु भइसकेको छ। यसले पीडित नागरिकलाई प्रत्यक्ष राहत प्रदान गर्दै वित्तीय प्रणालीप्रति विश्वास पुनर्स्थापना गर्नेछ। वित्तीय अनुशासन र बचतकर्ताको सुरक्षा सुनिश्चित गर्ने दिशामा यो महत्त्वपूर्ण नीतिगत पहल हो। सार्वजनिक सम्पत्ति संरक्षण। सरकारी तथा सार्वजनिक जग्गा संरक्षणका लागि सम्बन्धित आयोगहरूको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको छ। यसले सार्वजनिक सम्पत्तिको अतिक्रमण रोक्ने, राज्य स्रोतको दुरुपयोग नियन्त्रण गर्ने र दीर्घकालीन सम्पत्ति व्यवस्थापन सुधार गर्ने उद्देश्य बोकेको छ। बिचौलिया नियन्त्रण र पारदर्शिता। राजनीतिक पहुँच वा शक्ति प्रयोग गरी प्रभाव जमाउने बिचौलिया प्रवृत्ति विरुद्ध कानुनी कारबाही अघि बढाइएको छ। यसले राज्य संयन्त्रलाई पारदर्शी, निष्पक्ष र जवाफदेही बनाउने दिशामा कठोर सन्देश दिएको छ। अव्यवस्थित बसोबासी व्यवस्थापन। अव्यवस्थित बसोबासीको पुनर्स्थापना तथा लालपूर्जा वितरण प्रक्रियाका लागि तयारी थालिएको छ। यसले भूमिहीन तथा आवासविहीन नागरिकलाई दीर्घकालीन रूपमा समाधान दिनेछ। विकास आयोजनामा तीव्रता। वर्षौँदेखि अवरुद्ध रहेका विकास आयोजनाहरूलाई गति दिइएको छ। यसले आर्थिक गतिविधि विस्तार, रोजगारी सृजना र विकासको प्रत्यक्ष लाभ जनस्तरसम्म पुर्याएको छ। रासोपाको वैचारिकी सामाजिक लोकतन्त्र। एकतरी आलोचक हुनुहुन्छ जो कहिल्यै हाम्रा दस्तावेज नहेरी सधैँ भन्नुहुन्छ कि रासोपासँग विचार छैन। हो, हामी परम्परागत वामपन्थी वा दक्षिणपन्थी होइनौँ र जानी बुझी त्यो राजनीतिक ध्रुवीकरणमा सीमित छैनौँ। कुनै पनि कठोर वैचारिक चौघेरालाई होइन, हामी व्यवहारिक, विवेक सम्बद्ध, आवश्यकता र यथार्थमा आधारित दृष्टिकोणलाई प्राथमिकता दिन्छौँ। पुराना वैचारिक ढाँचाहरूले मानव समाजलाई दिएको ऐतिहासिक योगदान, अनुभव र सकारात्मक अभ्यासलाई हामी सम्मान गर्छौँ, तर तिनलाई व्यवहारिक उपयोगिता र सामाजिक न्यायको तुलोमा चाहिँ जोख्छौँ। निजी क्षेत्रको प्रोत्साहन, लगानी मैत्री वातावरण र प्रतिस्पर्धामा हामी कसैलाई दक्षिणपन्थी लगाउँला? आधारभूत स्वास्थ्य सेवा र शिक्षा सबै नागरिकका लागि राज्यको सुनिश्चित गर्नुपर्छ भन्दा वामपन्थी देखिउँला? स्टार्टअप, निजी उद्यम र बजार स्वतन्त्रतालाई प्रोत्साहनले हामीलाई
नदेखाएको वामपन्थी श्रमिक अधिकार, न्यूनतम ज्याला र सामाजिक सुरक्षा ग्यारेन्टीले देखाउला। हामी राज्य, समाज र अर्थतन्त्रलाई कुनै एकल वैचारिक ढाँचाबाट होइन, मिश्रित, सन्तुलित र परिस्थिति अनुकूल दृष्टिकोणबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छौँ। हामी आँखा जचाएर चस्मा बनाउनुपर्छ भन्छौँ, चस्मा अनुसारको आँखा होइन। प्रिय प्रतिनिधि मित्रहरू, अब म प्रस्तावित नीति विचारबारे संक्षेपमा चर्चा गर्छु। स्थापनाको घोषणा गर्दा हामीले संवैधानिक समाजवादलाई पार्टीको सिद्धान्त बनाउने निधो गरेका थियौँ र घोषणापत्रमा भनिएको थियो विधिको शासन मार्फत नेपालको संविधानले परिकल्पना गरे अनुसारको समाज स्थापना गर्नु नै संवैधानिक समाजवाद हो। जलेश्वर बैठकले पारित गरेको प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदानुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादको रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिइनेछ भनिएको थियो। रासोपाका हालसम्म जे जति दस्तावेज आए तिनमा संवैधानिक समाजवादको प्रष्ट व्याख्या गरिएको थिएन, सिद्धान्तका रूपमा मात्रै स्वीकारिएको थियो। तर यसबारे केही जायज प्रश्नहरू थिए। संविधान स्वीकार सहित त्यसभित्र रहेर गतिविधि गर्नु मात्रै संवैधानिक संविधानवाद हो या यसको छुट्टै नीति, योजना र कार्यक्रम हुन्छ? संविधानमा समाजवाद लेखिएकै भरमा यही प्रणालीबाट समाजवादमा पुग्न सकिन्छ कि सकिँदैन? सकिन्छ भने कसरी, सकिन्न भने किन? संविधान तत्कालीन राजनीतिक शक्तिहरू बीचको सम्झौताको दस्तावेज हो जसमा पर्याप्त संशोधनका मागहरू उठिरहेका छन्। अर्थात् जनचाहनाको दृष्टिकोणले संविधानले सधैँ पूर्णता माग्दछ। संशोधनका गुन्जायसहरू हरेक 5-10 वर्षमा देखा परिहाल्छन्। यसरी समय समयमा संशोधन गर्न अपरिहार्य हुने दस्तावेजलाई वादकै रूपमा स्वीकार गर्दा कसरी लक्ष्यमा पुगिएला? यी जायज प्रश्नहरूबाट प्रष्ट जवाफ खोजिरहँदा आज हामी संविधानलाई नै वाद वा सिद्धान्तका रूपमा अङ्गीकार गर्न उपयुक्त नहुने निष्कर्षमा पुगेका छौँ। यसको अर्थ संविधानप्रतिको अस्वीकार्यता कदापि होइन। हो चाहिँ के भने देशको संविधान र दलको नीति, विचार, सिद्धान्त दुई अलग विषयहरू हुन् र राजनीतिक रूपमा हालसम्म प्राप्त उपलब्धिको स्थायित्व र सुदृढीकरण, नेपालको वर्तमान आर्थिक सामाजिक परिस्थिति र नागरिकले आशा गरेको राज्यको आधारभूत चरित्रको विश्लेषणका आधारमा हामीले सामाजिक लोकतन्त्रलाई पार्टीको मूल राजनीतिक सिद्धान्तको रूपमा अङ्गीकार गर्ने निष्कर्ष निकालेका छौँ। प्रिय प्रतिनिधि मित्रहरू, हामी लोकतान्त्रिक मूल्य, प्रतिस्पर्धात्मक अर्थतन्त्र, बलिया संस्था, उत्तरदायी शासन र सामाजिक र समावेशी समाजलाई एकअर्काका पूरक मान्छौँ। हाम्रो लक्ष्य केवल सरकार बनाउने होइन, राज्यको चरित्र बदल्ने हो। केवल सत्ता प्राप्त गर्ने होइन, नागरिकको विश्वास पुनर्स्थापित गर्ने हो। भावी पुस्ताका लागि सक्षम, समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्ने हो। माथि प्रस्तावित सामाजिक लोकतन्त्र सोशल डेमोक्रेसी विचारधाराको सैद्धान्तिक अवधारणाभित्र रही स्वतन्त्रता, समृद्धि, सुशासन र सामाजिक न्याय सुनिश्चित गर्नका लागि हाम्रो राजनीतिक दर्शन 5 मूल आधार स्तम्भमा व्याख्या गर्न चाहन्छु। 1. प्रतिस्पर्धात्मक उदार अर्थतन्त्र, कम्पिटिटिभ लिबरल इकोनोमी। गरिबीको वितरणबाट होइन, समृद्धिको सिर्जनाबाट मात्र राष्ट्र धनी बन्छ। आर्थिक विकासको मुख्य स्रोत राज्य होइन, नागरिकको सृजनशीलता, श्रम, पुँजी, ज्ञान र उद्यमशीलता हो। रासोपा यस्तो अर्थतन्त्र निर्माण गर्न चाहन्छ जहाँ राज्यले निष्पक्ष नियम बनाओस्, प्रतिस्पर्धा सुनिश्चित गरोस् र अवसरको ढोका खोलोस्, तर व्यापार र उत्पादन नागरिक तथा निजी क्षेत्रले गरोस्। हामी उद्यमशीलतालाई सम्मान, लगानीलाई सुरक्षा, नवप्रवर्तनलाई प्रोत्साहन र श्रमलाई प्रतिष्ठा दिने आर्थिक व्यवस्था निर्माण गर्न चाहन्छौँ। हाम्रो दृष्टिमा आर्थिक स्वतन्त्रता केवल व्यापारको विषय होइन, यो नागरिक स्वतन्त्रताको पनि महत्त्वपूर्ण आयाम हो। समग्रमा प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रले बजारको गतिशीलता र समाजको समानताको लक्ष्यलाई एकैसाथ अघि बढाउने प्रयास गर्छ। प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रमा 1. मूल्य निर्धारण, उत्पादन र वितरण बजारका शक्तिहरूले निर्धारण गर्छन् जसको दक्षता र नवप्रवर्तन बढाउँछ। आर्थिक गतिविधिबाट उत्पन्न असमानता घटाउन राज्यबाट कर, अनुदान र सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिन्छ। 2. निजी स्वामित्वको मान्यता,
उद्यमशीलता, लगानी र निजी सम्पत्तिको अधिकारलाई प्रोत्साहन गरिन्छ। एकाधिकार, कार्टेल र बजार दुरुपयोग रोक्न कानुनी तथा संस्थागत नियमन गरिन्छ। 3. न्यूनतम पारिश्रमिक, सुरक्षित कार्यव्यय वातावरण र श्रम अधिकार सुनिश्चित गरिन्छ। आर्थिक स्थायित्व र दिगो विकास, मुद्रास्फीति नियन्त्रण, रोजगारी वृद्धि र दीर्घकालीन आर्थिक सन्तुलनमा ध्यान दिइन्छ। 5. राज्य र निजी क्षेत्रबीच सहकार्य मार्फत विकास परियोजना र सेवा प्रवाह अघि बढाइन्छ। आर्थिक वृद्धिलाई मात्र होइन, मानव जीवनको गुणस्तर सुधारलाई केन्द्रमा राखिन्छ। दोस्रो, विधिको शासन र संस्थागत पद्धति, रुल अफ ल एन्ड इन्स्टिट्युसनलाइज्ड अर्डर। व्यक्तिको सदिच्छाले होइन, संस्थाको स्थायित्वले राष्ट्र अगाडि बढ्छ। इतिहासले देखाएको छ कि कमजोर संस्था भएको समाज अत्यन्त भ्रष्टाचार, अराजकता र समाजमा कमजोर संस्था भएको समाजमा अन्ततः भ्रष्टाचार, अराजकता र निराशा बढ्छ। नेपालमा संस्थाहरूलाई राजनीतिक दल, गुट वा व्यक्तिको प्रभावबाट मुक्त गर्न नसक्दा लोकतन्त्रप्रतिको जनविश्वास कमजोर भएको छ। रासोपाको विश्वास छ कि कानुन सबैका लागि समान हुनुपर्छ। न्याय, प्रशासन, सुरक्षा निकाय तथा संवैधानिक संस्थाहरूले राजनीतिक प्रभावभन्दा माथि उठेर काम गर्न सक्नुपर्छ। हामी विधिको शासनलाई केवल कानुनी अवधारणा होइन, सभ्य समाजको नैतिक आधार मान्छौँ। जब नागरिकले न्याय पाउने विश्वास गर्छ तब मात्र लोकतन्त्र बलियो हुन्छ, जसमा नेपालको संविधानले मौलिक हक र मानवाधिकारको ग्यारेन्टी गरेको छ। लोकतन्त्रका आधार स्तम्भको रूपमा रहेका मौलिक हक र मानवाधिकारलाई सुनिश्चित र सुरक्षित गरिनेछ। यी अधिकारहरू हनन हुन गए कानुनद्वारा उपचार गरिने सुनिश्चित गरिन्छ। राज्यका उच्चतम पदमा आसीन व्यक्तिहरूदेखि आम सर्वसाधारण नागरिकसम्म कोही पनि कानुनभन्दा ठुला, कानुनभन्दा माथि हुँदैनन्। राज्यका निकायहरूलाई पूर्ण सक्षम बनाई स्वतन्त्र रूपमा अनुसन्धान र अभियोजनको सुनिश्चितता गरिन्छ। अधिकारप्राप्त व्यक्ति वा संस्थाले चयनमुखी अनुसन्धान अभियोजन गर्न पाउने छैन। अपराधको समान सजाय अवधारणा अन्तर्गत कानुनले गल्ती गर्ने कसैलाई छोड्दैन, गल्ती नगर्ने कोही डराउनु पर्दैन भन्ने मर्मको सुनिश्चितता गर्दछ। यसले कसैलाई पनि म राज्य हुँ, आई एम द स्टेट भन्ने सोच्न नसक्ने अवस्था स्थापित गर्छ। अपराध गर्नेको न पार्टी हुन्छ न जाति हुन्छ। कुनै पनि धर्म, लिङ्ग वा समुदाय वा पद वा प्रतिष्ठाका आधारमा कानुनले मतभेद गर्ने छैन। राज्यका सबै निकाय र व्यक्तिले कानुनले तोकेको सीमाभित्र रहेर आफ्नो अधिकार प्रयोग गर्नुपर्नेछ। न्यायपालिका सदैव स्वतन्त्र र निष्पक्ष हुनुपर्दछ। यसलाई कुनै शक्तिको छाया पर्न नदिई दबाव रहित र हस्तक्षेप मुक्त बनाइन्छ। तेस्रो, जनउत्तरदायी सरकार, सिटिजन सेन्ट्रिक अकाउन्टेबल गभर्मेन्ट। लोकतन्त्रको सार केवल चुनाव होइन, चुनावपछि पनि जनताले निरन्तर निगरानी र सहभागिता हो। नेपालमा राज्य संयन्त्र प्राय सेवकभन्दा शासक देखिन्थ्यो। सरकार नागरिकप्रति उत्तरदायी, पारदर्शी र मापन योग्य हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। हरेक सार्वजनिक खर्च, हरेक नीति, हरेक निर्णय जनताले हेर्न, बुझ्न र मूल्याङ्कन गर्न पाउनुपर्छ। डिजिटल शासन, खुला सूचना, कार्य सम्पादन, मूल्याङ्कन र सार्वजनिक उत्तरदायित्व हाम्रो राजनीतिक संस्कृतिको अभिन्न अङ्ग हुनुपर्छ। नागरिक करदाता मात्र होइनन्, राज्यका वास्तविक मालिक हुन् भन्ने मान्यता नै जनउत्तरदायी शासनको आधार हो, जसमा जनस्तरबाट सार्वजनिक वृत्तमा उठेका प्रश्नको यथार्थपरक जवाफ र समाधान दिन सक्नु नै जनउत्तरदायी सरकारको वास्तविक पहिचान हो। सरकारका निर्णयलाई परिणामबाट नै सम्बोधन गर्दै औचित्य समेत पुष्टि गर्नुपर्दछ। जनगुनासो सुन्ने प्रभावकारी संयन्त्र अनिवार्य हुनुपर्छ। सरकारका नीति र नागरिकको समस्याबीच बलियो पुल बन्न सक्ने पारदर्शी संरचनाहरूले नै जनउत्तरदायी सरकारको परिचय दिन्छ। साथै सूचनाको हक प्राप्त गर्ने नागरिकको अधिकार सदैव सुनिश्चित हुनुपर्छ। यी सबै कार्यहरूमा पारदर्शिता अनिवार्य शर्त हुनुपर्दछ। जनउत्तरदायी सरकारले रचनात्मक प्रश्नहरूको सदैव सम्मान गर्दछ। आम सञ्चार माध्यम, विपक्षी दल तथा नागरिक समाजबाट प्राप्त हुने रचनात्मक आलोचना र प्रश्नलाई ससम्मान स्वागत गर्दछ। सार्वजनिक पदमा रहेका व्यक्तिहरूले आफ्नो पदको दुरुपयोग गर्न पाउने छैनन्। आफू पदमा रहँदा आफूबाट भएका कमजोरीहरूको जिम्मेवारी लिने र भए गरेका काम गैर कानुनी भए कानुन बमोजिम सजायको समेत भागीदार हुनुपर्दछ। जनउत्तरदायी सरकारले संविधानले तोकेको समयमा स्वस्थ, धाँधली रहित निर्वाचन सम्पन्न गर्दछ। यसरी हुने निर्वाचन जनताले निर्भीकतापूर्वक आफूलाई मन परेको दल वा प्रतिनिधि चुन्ने सार्वभौम अधिकारको सम्मान र संरक्षण गर्छ। 4, लोक कल्याणकारी राज्य, अ जस्ट वेलफेयर स्टेट। हामी न त अनियन्त्रित बजारवादमा विश्वास गर्छौँ, न त राज्य नियन्त्रित अर्थतन्त्रमा। हामी न त अनियन्त्रित बजारवादमा विश्वास गर्छौँ, न त राज्य नियन्त्रित अर्थतन्त्रमा। आर्थिक स्वतन्त्रतासँगै सामाजिक सुरक्षा र समान अवसरको प्रत्याभूति आवश्यक छ। कुनै बालकको भविष्य उसको जन्मस्थान, जात, लिङ्ग वा पारिवारिक आयले निर्धारण गर्नु हुँदैन। शिक्षा, स्वास्थ्य, सुरक्षा र न्यूनतम सम्मानजनक जीवन नागरिकको अधिकार हो। रासोपाले लोक कल्याणकारी राज्यलाई दान वा कृपाको विषय मान्दैन। यो सामाजिक न्यायको आधार हो। राज्यले नागरिकलाई
राज्यले नागरिकलाई निर्भर बनाउने होइन सक्षम बनाउने भूमिका खेल्नुपर्छ। त्यसैले हाम्रो कल्याणकारी अवधारणा उत्पादनशील रोजगार र आत्मनिर्भरतासँग जोडिएको हुनेछ। लोक कल्याणकारी राज्यको मूल धारणा के हो भने राज्य केवल शान्ति र सुरक्षा कायम गर्ने निकाय मात्र होइन, नागरिकको शिक्षा स्वास्थ्य रोजगारी सामाजिक सुरक्षा र न्यूनतम जीवनस्तर सुनिश्चित गर्ने जिम्मेवार संरचना पनि हो। यसका लागि सरकारले कर सङ्कलन गरी विभिन्न सामाजिक सुरक्षा कार्यक्रमहरू जस्तै बेरोजगारी भत्ता वृद्ध अवस्था पेन्सन निशुल्क वा सहुलियतपूर्ण स्वास्थ्य सेवा र शिक्षा सञ्चालन गर्छ। यस अवधारणाले आर्थिक विकाससँगै सामाजिक न्याय र समान अवसरलाई जोड दिन्छ। कमजोर विपन्न र जोखिममा रहेका समूहको संरक्षण यसको प्राथमिकता हुनेछ। आज विश्वका धेरै विकसित देशहरूमा लोक कल्याणकारी राज्य विभिन्न स्वरूपमा लागू छन्। यद्यपि यसको सफल कार्यान्वयनका लागि सन्तुलित कर प्रणाली पारदर्शी शासन र आर्थिक स्रोतको दिगो व्यवस्थापन आवश्यक हुन्छ। समग्रमा लोक कल्याणकारी राज्यले नागरिकको गरिमा सुरक्षा र अवसर सुनिश्चित गर्दै समावेशी र न्यायपूर्ण समाज निर्माण गर्ने लक्ष्य राख्छ। लोक कल्याणकारी राज्यमा शिक्षा स्वास्थ्य आवास खाद्य सुरक्षा जस्ता न्यूनतम आवश्यकतामा राज्यको सक्रिय भूमिका हुन्छ। बेरोजगारी भत्ता वृद्ध भत्ता अपाङ्गता सहायता पेन्सन जस्ता कार्यक्रम मार्फत जोखिममा रहेका नागरिकलाई संरक्षण गरिन्छ। धनी गरिब सहर ग्रामीण वा विभिन्न वर्गबीच अवसर खाडल घटाउने नीति अपनाइन्छ। कर प्रणाली मार्फत धनीबाट बढी कर सङ्कलन धनी विपन्न वर्गमा सामाजिक सेवा धनीबाट सङ्कलन गरिएको कर विपन्न वर्गमा सामाजिक सेवामा विस्तार गरिन्छ। गुणस्तरीय र सुलभ सार्वजनिक सेवा उपलब्ध गराउन राज्यले ठुलो लगानी गर्छ। न्यूनतम ज्याला सुरक्षित कार्य वातावरण र श्रमिकको अधिकार सुनिश्चित गरिन्छ। राज्यको मुख्य उद्देश्य केवल सुरक्षा होइन, नागरिकको जीवनस्तर सुधार गर्नु। विभिन्न वर्ग क्षेत्र लिङ्ग र समुदायलाई विकास प्रक्रियामा समेटिन्छ। बजार असफलता भएका क्षेत्रमा राज्यले प्रत्यक्ष हस्तक्षेप गर्छ। नागरिकलाई केवल आर्थिक इकाइ होइन सम्मानित मानवको रूपमा व्यवहार गरिन्छ। र अन्तिम 5 समन्यायिक समावेशी समाज इक्विटेबल एन्ड इन्क्लुसिभ सोसाइटी। नेपाल अनेक पहिचानहरूको साझा राष्ट्र हो। हाम्रो विविधता विभाजनको आधार होइन साझा समृद्धिको स्रोत हो। रासोपाले समान अवसरमा आधारित समन्यायिक समावेशी समाज निर्माणको पक्ष लिन्छ। हामी कुनै समुदायको विशेषाधिकार वा कुनै समुदायको बहिष्करण दुवैको विरोध गर्छौँ। हाम्रो लक्ष्य प्रतिनिधित्व मात्र होइन वास्तविक सशक्तिकरण हो। हामी विश्वास गर्छौँ कि सामाजिक न्यायको अर्थ समाजलाई टुक्र्याउनु होइन, ऐतिहासिक रूपमा पछाडि परेका समुदायलाई अगाडि ल्याएर सबैलाई समान अवसरको मैदान उपलब्ध गराउनु हो। यसले ऐतिहासिक रूपमा पछाडि पारिएका समूह महिला दलित जनजाति मधेसी थारू मुस्लिम अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत समुदायको आवाजलाई समान महत्त्व दिन्छ। समावेशी लोकतन्त्रको मूल आधार समान अवसर सामाजिक न्याय र प्रतिनिधित्वको सुनिश्चितता हो। केवल कानुनी व्यवस्था मात्र पर्याप्त हुँदैन, व्यवहारमा पनि पहुँच सहभागिता र सम्मान सुनिश्चित हुनुपर्छ। राज्यका सबै निकायमा विविधताको प्रतिनिधित्व हुँदा नीति निर्माण अधिक यथार्थपरक र जनमैत्री बन्छ। अन्ततः सामाजिक समन्यायिक समावेशी समाजको अवधारणाले विभाजन होइन एकता, बहिष्करण होइन सहभागिता र असमानता होइन समानताको आधारमा समाज निर्माण गर्छ। जब हरेक नागरिकले आफू राज्यको अङ्ग भएको अनुभूत गर्छ तब मात्र लोकतन्त्र समृद्ध र दिगो बन्छ। हामीले परिकल्पना गरेको समन्यायिक समावेशी समाजमा राज्यका सबै तह र निकायमा विभिन्न जाति लिङ्ग क्षेत्र र समुदायको न्यायोचित सहभागिता सुनिश्चित हुन्छ। शिक्षा स्वास्थ्य रोजगारी र राजनीतिक पहुँचमा सबै नागरिकलाई बराबर अवसर प्रदान गरिनेछ। ऐतिहासिक रूपमा पछाडि परेका समुदायलाई विशेष व्यवस्था मार्फत सशक्त बनाइन्छ। नीति निर्माणदेखि कार्यान्वयनसम्म सबै वर्गको अर्थपूर्ण सहभागिता हुन्छ। विभेद असमानता र अन्याय हटाउँदै न्यायपूर्ण समाज निर्माणमा जोड दिइन्छ। सबै भाषा संस्कृति धर्म र परम्पराको संरक्षण र सम्मान गरिन्छ। शासन प्रणाली खुला जवाफदेही र जनमुखी हुन्छ। सबै नागरिक कानुनको नजरमा समान हुन्छन् र कानुन निष्पक्ष रूपमा लागू हुन्छ। नीतिहरू विविध समुदायको आवश्यकता र यथार्थलाई समेटेर बनाइन्छन्। विविधता बीच सहअस्तित्व सद्भाव र सहकार्यलाई प्रवर्धन गरिन्छ। यी विस्तृत व्याख्यासँगै रासोपाको वैचारिकमा अस्पष्टता छ भन्ने कुराको पूर्ण खारेजी हुने कुरामा म विश्वस्त छु। यो पहिलो महाधिवेशन उपरान्त राष्ट्रिय स्वतन्त्र पार्टीको मूल राजनीतिक सिद्धान्त सामाजिक लोकतन्त्र सोसियल डेमोक्रेसी हुनेछ। पार्टीका सम्पूर्ण दस्तावेजहरूमा यस मूल राजनीतिक सिद्धान्त सामाजिक लोकतन्त्र सोसियल डेमोक्रेसीलाई समावेश गरिने कुरा म सम्पूर्ण प्रतिनिधि मित्रहरूलाई जानकारी गराउन चाहन्छु। प्रिय प्रतिनिधि मित्रहरू, हाम्रो आर्थिक दृष्टिकोण सामाजिक न्याय सहितको उदार लोकतान्त्रिक समृद्धि। अब केही पेजहरू बाँकी छन्, तयारी गर्नुहोला।
हाम्रो आर्थिक दृष्टिकोण सामाजिक न्यायसहितको उदार लोकतान्त्रिक समृद्धि। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राज्य र समाजलाई बहुलवादी लोकतन्त्र, विधिको शासन, नागरिक स्वतन्त्रता र सामाजिक न्यायका आधारमा पुनर्संरचना गर्दै समतामूलक समृद्धिमा लैजान प्रतिबद्ध छ। हाम्रो राजनीतिक दर्शन व्यक्तिगत स्वतन्त्रता र सामाजिक उत्तरदायित्व अनि प्रतिस्पर्धा र अवसरको समान पहुँच बीचको सन्तुलनमा आधारित छ। सामाजिक न्याय सहितको उदार अर्थतन्त्र र सामाजिक बजार अर्थव्यवस्था हाम्रो आर्थिक मार्गदर्शक सिद्धान्त हो। हाम्रा लागि लोकतन्त्र केवल राजनीतिक अधिकारको विषय होइन, यो आर्थिक अवसर, सामाजिक गतिशीलता र सम्मानजनक जीवनयापनको सुनिश्चितता पनि हो। राज्यको भूमिका नागरिकमाथि नियन्त्रणको विस्तार होइन, नागरिकको क्षमता विकास, अवसरहरूको सृजना र सामाजिक सुरक्षाको प्रत्याभूति हुनुपर्छ। निजी क्षेत्रको सृजनशीलता, नवप्रवर्तन र लगानीलाई आर्थिक वृद्धिको मुख्य इन्जिन मान्दै रासोपा प्रतिस्पर्धात्मक, खुला र उद्योग मैत्री अर्थतन्त्र निर्माणमा विश्वास गर्दछ। तर यस्तो अर्थतन्त्र सामाजिक उत्तरदायित्वबाट विमुख हुने छैन। आर्थिक वृद्धिको प्रतिशत समाजका सबै वर्गमा न्यायोचित रूपमा वितरण राज्यको दायित्व हो। रासोपाले प्रवर्तन गर्ने सामाजिक बजार अर्थतन्त्रले बजारको दक्षता र सामाजिक न्यायको उद्देश्यलाई जोड्नेछ। यस अवधारणा अन्तर्गत राज्यले उत्पादन र व्यापार सञ्चालन गर्ने होइन, बरु निष्पक्ष नियम निर्माण गर्ने, स्वच्छ प्रतिस्पर्धा सुनिश्चित गर्ने तथा सार्वजनिक शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, आवास, पूर्वाधार र अवसरको समान पहुँच मार्फत नागरिकको जीवनस्तर उकास्ने भूमिका निर्वाह गर्दछ। यसरी निर्माण हुने लोक कल्याणकारी राज्यको उद्देश्य समान परिणाम होइन, समान अवसर सुनिश्चित गर्नु हो। हामी मान्छौँ कि आर्थिक वृद्धि सामाजिक रूपान्तरणको अपरिहार्य आधार हो। गरिबी निवारण, रोजगारी विस्तार, मानव विकास र सामाजिक सुरक्षाको दिगोपन आर्थिक समृद्धि बिना सम्भव हुँदैन। त्यसैले उत्पादकत्व वृद्धि, पुँजी निर्माण, प्रविधि हस्तान्तरण, नवप्रवर्तन र उद्यमशीलताको विस्तारलाई राष्ट्रिय प्राथमिकताका रूपमा स्थापित गर्नु छ। जोखिम उठाएर गरिने निजी लगानी तथा सक्षम सार्वजनिक सहजीकरणबाट सृजित आर्थिक ऊर्जा नै दीर्घकालीन समृद्धिको मूल स्रोत हो। नेपालको वर्तमान अर्थतन्त्र उच्च उत्पादन लागत, कमजोर संस्थागत क्षमता, जटिल नियमनकारी संरचना र सीमित अन्तर्राष्ट्रिय पहुँचका कारण प्रतिस्पर्धात्मक बन्न सकेको छैन। रासोपा यस अवस्थालाई बदल्न व्यापक संरचनात्मक सुधारको पक्षमा छ। प्रशासनिक झन्झटको अन्त्य, नीतिगत स्थिरता, डिजिटल शासन, कर प्रणालीको सरलीकरण, लगानी संरक्षण तथा न्यायिक विश्वसनीयताको सुदृढीकरण मार्फत नेपाललाई दक्षिण एसियाकै आकर्षक लगानी गन्तव्य बनाउने हाम्रो लक्ष्य छ। हामी खुला विश्व अर्थतन्त्रसँग आत्मनिर्भर सम्बन्धमा विश्वास गर्छौँ। नेपालले आफ्ना सापेक्षिक लाभका क्षेत्र स्वच्छ ऊर्जा, हरित औद्योगिकरण, कृषि पर्यटन, सूचना प्रविधि तथा डिजिटल सेवामा प्रतिस्पर्धात्मक क्षमता विकास गर्नुपर्छ। विदेशी तथा स्वदेशी लगानीलाई समान अवसर प्रदान गर्दै उत्पादन, निर्यात र रोजगारी विस्तारका लागि आवश्यक कानुनी तथा संस्थागत सुधारहरू गर्न जरुरी छ। हरित विकास, प्रविधि मैत्री उद्योग र ज्ञानका आधारमा अर्थतन्त्र नै 21औं शताब्दीको नेपाली समृद्धिको आधार बन्नेछ भन्ने हाम्रो विश्वास छ। विश्वभर फैलिएको नेपाली डायस्पोरालाई हामी नेपालको आर्थिक तथा सामाजिक रूपान्तरणको महत्त्वपूर्ण साझेदार मान्दछौँ। गैर आवश्यक नेपालीहरूको ज्ञान, सिप, पुँजी र अन्तर्राष्ट्रिय सञ्जाललाई राष्ट्रिय विकाससँग जोड्न उनीहरूलाई पूर्ण आर्थिक, सामाजिक र लगानी सहितको अधिकार दिनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। रासोपाको आर्थिक दृष्टिकोणको अन्तिम लक्ष्य केवल कुल ग्रस्त उत्पादन जीडीपी वृद्धि होइन, बरु स्वतन्त्र, सक्षम, सुरक्षित र सम्मानित नागरिकको निर्माण हो। आर्थिक समृद्धि र सामाजिक न्याय परस्पर विरोधी होइनन्, बरु एकअर्काका पूरक हुन्। उद्यमशीलता, नवप्रवर्तन र प्रतिस्पर्धाबाट सृजित समृद्धिलाई सामाजिक उत्तरदायित्व र न्यायपूर्ण अवसर वितरणसँग जोड्दै समृद्ध, समावेशी र आधुनिक नेपालको निर्माण गर्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक सङ्कल्प हो। हाम्रो परराष्ट्र नीति, विकास कूटनीति र वैश्विक मञ्चमा जीवन्त उपस्थिति। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि परराष्ट्र नीति राष्ट्रिय सार्वभौमिकता, आर्थिक समृद्धि, नागरिक हित र अन्तर्राष्ट्रिय सम्मानको प्रवर्धन गर्ने रणनीतिक साधन हो। नेपालको संविधानले परिभाषित गरेका राष्ट्रिय हित, स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान, सीमाको सुरक्षा, नागरिकको हक हित तथा आर्थिक समुन्नतिलाई परराष्ट्र नीतिको आधारभूत मार्गदर्शक मान्दै रासोपा स्वतन्त्र, सन्तुलित र राष्ट्रहित केन्द्रित परराष्ट्र नीतिमा प्रतिबद्ध छ। हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्न आन्दोलनहरूको भावना, अन्तर्राष्ट्रिय कानुन तथा विश्व शान्तिका सार्वभौम मान्यताप्रति प्रतिबद्ध रहँदै बदलिँदो विश्व व्यवस्थाको यथार्थलाई समेत आत्मसात गर्नेछौँ।
हाम्रो दृष्टिमा परराष्ट्र नीति केवल कूटनीतिक सम्बन्ध व्यवस्थापनको विषय होइन, बरु राष्ट्रिय विकास, आर्थिक रूपान्तरण, लगानी आकर्षण, व्यापार विस्तार, प्रविधि हस्तान्तरण र अन्तर्राष्ट्रिय साझेदारीको माध्यम पनि हो। त्यसैले रासोपाले परम्परागत शक्ति केन्द्रित कूटनीतिभन्दा विकास कूटनीति, डेभलपमेन्ट डिप्लोमेसीलाई परराष्ट्र नीतिको केन्द्रमा स्थापित गर्ने लक्ष्य राखेको छ। नेपाल भूराजनीतिक दृष्टिले विश्वका दुई उदाउँदा र आर्थिक तथा रणनीतिक शक्तिहरू भारत र चीनको बीचमा अवस्थित छ। यो भौगोलिक अवस्थालाई कमजोरी होइन, अवसरका रूपमा उपयोग गर्नुपर्छ र गर्न सकिन्छ भन्नेमा रासोपा विश्वस्त छ। हामी नेपाललाई प्रतिस्पर्धी प्रभाव क्षेत्रको निष्क्रिय मैदान होइन, दक्षिण एसिया र हिमालय क्षेत्रलाई जोड्ने आर्थिक, सांस्कृतिक, व्यापारिक तथा मानवीय सम्पर्कको जीवन्त पुलका रूपमा विकास गर्ने दीर्घकालीन दृष्टिकोण राख्दछौँ। हाम्रा छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध पारस्परिक सम्मान, समानता, विश्वास र साझा हितमा आधारित हुनेछन्। भारत र चीन दुवैसँग सन्तुलित, स्थिर र व्यावहारिक सम्बन्ध कायम गर्दै व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, शिक्षा, प्रविधि तथा क्षेत्रीय कनेक्टिभिटीका क्षेत्रमा सहकार्य विस्तार हाम्रो प्राथमिकता हो। सीमा व्यवस्थापन, सीमा विवाद तथा ऐतिहासिक सन्धि सम्झौताका विषयलाई भावनात्मक बहस होइन, तथ्य, प्रमाण, अन्तर्राष्ट्रिय अभ्यास र संस्थागत संवाद मार्फत समाधान खोज्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। रासोपा विश्वका सबै मित्र राष्ट्रहरूसँग राष्ट्रिय हित, पारस्परिक लाभ र सार्वभौम समानताका आधारमा सम्बन्ध विस्तार गर्ने पक्षमा छ। कुनै पनि शक्ति केन्द्रप्रति अनावश्यक झुकाव वा निर्भरता होइन, बरु विविध साझेदारी, रणनीतिक सन्तुलन र स्वायत्त निर्णय क्षमता मार्फत नेपालको अन्तर्राष्ट्रिय भूमिका सुदृढ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। बदलिँदो विश्व परिवेशमा जलवायु परिवर्तन, ऊर्जा सुरक्षा, आपूर्ति श्रृङ्खला, प्रविधि शासन, साइबर सुरक्षा र आप्रवासन जस्ता नयाँ अन्तर्राष्ट्रिय मुद्दामा नेपाललाई सक्रिय र प्रभावकारी आवाजका रूपमा स्थापित गर्न हामी प्रतिबद्ध छौँ। विश्वभर फैलिएका नेपालीहरू नेपालको सौम्य शक्ति, सफ्ट पावरका सबैभन्दा महत्त्वपूर्ण स्रोत हुन्। रासोपा नेपाली डायस्पोरालाई केवल रेमिट्यान्सको स्रोतका रूपमा होइन, ज्ञान, सिप, नवप्रवर्तन, लगानी, अन्तर्राष्ट्रिय अनुभव र विश्वव्यापी सञ्जालको वाहकका रूपमा हेर्दछ। विदेश स्थित नेपालीहरूको बौद्धिक, आर्थिक र सामाजिक पुँजीलाई राष्ट्रिय विकाससँग जोड्न विशेष कूटनीतिक तथा नीतिगत संयन्त्र निर्माण हाम्रो प्राथमिकता हुनेछ। गैर-आवासीय नेपालीहरूको नेपालसँगको सम्बन्धलाई अझ मजबुत बनाउँदै उनीहरूको ज्ञान, प्रविधि, लगानी र अनुभवलाई राष्ट्रिय समृद्धिको अभियानमा परिचालित गर्न रासोपाले पुलको काम गर्नेछ। हामी विश्वास गर्छौँ कि 21औं शताब्दीको सफल परराष्ट्र नीति केवल सीमाको रक्षा गर्ने नीति होइन, अवसरको खोजी गर्ने साझेदारी। हामी विश्वास गर्छौँ कि 21औं शताब्दीको सफल परराष्ट्र नीति केवल सीमाको रक्षा गर्ने नीति मात्र होइन, अवसरको खोजी गर्ने, साझेदारी निर्माण गर्ने र विश्वमञ्चमा राष्ट्रको सम्मान तथा प्रभाव विस्तार गर्ने समेत नीति हो। त्यसैले रासोपाको परराष्ट्र नीति राष्ट्रिय स्वाभिमान र आर्थिक यथार्थवादको संयोजनमा आधारित हुनेछ, जहाँ सार्वभौमिकता सुरक्षित हुनेछ, राष्ट्रहित प्रवर्तित हुनेछ र नेपाल विश्व समुदायमा आत्मविश्वासी, सक्रिय तथा जीवन्त उपस्थितिका साथ उभिनेछ। हालैको मेरो भारत भ्रमण र परराष्ट्र मन्त्रीको भारत र चीन भ्रमणले हाम्रो सोच, प्राथमिकतालाई वैश्विक मञ्चमा देखाइ पनि सकेको छ। संविधान संशोधन हाम्रो फरक धारणा। 2072 सालमा हाम्रो संविधान लेखिँदा नै एक दशकपछि यसको कार्यान्वयनको समीक्षा र परिमार्जनको ढोका खोलिएको हो। आज हामी त्यही स्वाभाविक पुनरावलोकनको चरणमा आइपुगेका छौँ। रासोपा यस अवधिमा संविधानका उपलब्धि र कमजोरी अनि नागरिकले चाहेका सुधारबारे खुला, इमान्दार र जिम्मेवार बहसका पक्षमा छ। संविधानमाथि हाम्रा केही फरक धारणा छन् जुन हामीले पार्टी स्थापनादेखि नै राख्दै आएका छौँ। हामी स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षमा छौँ। हामी अहिलेको अत्यन्त महँगो निर्वाचन प्रणालीको सट्टा पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा छौँ, जसले सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गरोस्। हामी अहिलेको राष्ट्रिय सभालाई गैर दलीय विशेषज्ञ सभा बनाउन र उपराष्ट्रपतिलाई सभाध्यक्ष बनाउने पक्षमा छौँ। त्यसै गरी हामी प्रदेश सभा र प्रदेश सरकारको पनि पुनर्संरचनाको पक्षमा छौँ। संविधान राष्ट्रको साझा दस्तावेज हो, कुनै दलको घोषणा पत्र होइन। त्यसैले हामी यसको संशोधन पनि सङ्कुचित राजनीतिक स्वार्थबाट होइन, राष्ट्रको दीर्घकालीन आवश्यकता, जनताको अनुभव र लोकतान्त्रिक अभ्यासबाट निर्धारित होस् भन्ने चाहन्छौँ। संविधान
संविधान न अपरिवर्तनीय दस्तावेज हो, न प्रत्येक राजनीतिक परिवर्तनसँगै फेर्ने अस्थिर दस्तावेज। संविधान संशोधनको अबको आधार पनि सुशासन, स्थायित्व, प्रतिनिधित्व र नागरिकको हित हुनुपर्छ। हामी व्यापक राष्ट्रिय संवाद, विज्ञहरूसँगको सुझाव, नागरिकको सहभागिता र सम्भव भएसम्म सर्वदलीय सहमतिको पक्षमा छौँ। रासपाको संसदीय नीति दीर्घकालीन विषयमा आम सहमति। रासपा नेपालको राजनीतिक संस्कृति बदल्न चाहन्छ। दशकौँसम्म राजनीति को मित्र को शत्रु भन्ने चस्माबाट हेरियो, तर राष्ट्र निर्माणको राजनीतिमा दलहरू एकअर्काका शत्रु होइनन्, बढीमा विचार, कार्यक्रम र प्राथमिकता फरक भएका प्रतिस्पर्धी हुन्। लोकतन्त्रमा चुनावी प्रतिस्पर्धाको अर्थ राष्ट्रका आधारभूत प्रश्नहरूमा पनि मतभेद हुनु होइन। हाम्रा साँच्चै साझा शत्रु गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन, अशिक्षा र कमजोर स्वास्थ्य सेवा हुन्। युवाको पलायन, आर्थिक परनिर्भरता, उत्पादनहीन अर्थतन्त्र, राज्यप्रतिको घट्दो विश्वास अनि सामाजिक विभाजन र असहिष्णुता हुन् यो देशका साझा शत्रु। आजसम्म सत्ताको भागबण्डाका कारण सर्वदलीय सहमति भन्ने शब्द एकदमै बदनाम छ। हामी त्यो सहमति राष्ट्र निर्माणमा लगाएर त्यसको गरिमा फर्काउन चाहन्छौँ। उदाहरणका लागि शिक्षा। हामीलाई कस्तो नागरिक चाहिन्छ, कस्तो शिक्षा प्रणाली चाहिन्छ, यो प्रश्न केवल सरकारको होइन, समाजको भविष्यको हो। त्यसैले शिक्षा नीति राष्ट्रिय सहमतिको विषय हो। नागरिकको आधारभूत स्वास्थ्य अधिकार, स्वास्थ्य पूर्वाधार, स्वास्थ्य बीमा र गुणस्तरीय सेवा कुनै दल विशेषको मात्र चासोका विषय होइनन्। सडक, रेल, जलविद्युत, सिँचाइ, खानेपानी, डिजिटल पूर्वाधार जस्ता परियोजना, राष्ट्रिय गौरवका आयोजनाहरूमा हामी साझा धारणा बनाउन अग्रसरता लिनेछौँ। उत्पादन र रोजगारी, सुशासन, संविधान र निर्वाचन प्रणाली सुधार, परराष्ट्र नीति, राष्ट्रिय हित, जलवायु सङ्कट र प्राकृतिक स्रोतको उपयोगमा पनि सिङ्गो देश एकमत नहुने कुनै कारण छैन। हामी चाहन्छौँ सरकार बदलिए पनि राज्यको दिशा, आधारभूत नीति र राष्ट्रिय लक्ष्य नबदलियोस्। साङ्गठनिक जीवनका प्रवृत्तिगत समस्या, समूहवाद, गुटबन्दी र व्यक्तिवाद। स्थापना भएको 4 वर्ष पुगे पनि विभिन्न कारणले राष्ट्रिय स्वतन्त्र पार्टी अझै पनि राजनीतिक अभियानबाट संस्थागत राजनीतिक दलमा रूपान्तरण भइरहेको सङ्क्रमण कालमै छ। जनमतबाट हाम्रो शानदार संसदीय आकार त तय भएको छ, तर दीर्घकालीन राजनीतिक शक्तिको आधार लोकप्रियता मात्र हुन सक्दैन। त्यसका लागि त वैचारिक स्पष्टता, विधिमा आधारित नेतृत्व विकास र प्रभावकारी सङ्गठनात्मक संरचना अपरिहार्य छ। तर हामीले स्वीकार गर्नैपर्छ, केन्द्रदेखि स्थानीय तहसम्म जिम्मेवारी, उत्तरदायित्व र अनुशासनमा आधारित सङ्गठन निर्माणमा विभिन्न चुनौतीहरू देखिएका छन्। निजी फाइदाका लागि पार्टीभित्र नयाँ र पुरानाका नाममा खेल्ने प्रवृत्ति, गुटगत मानसिकता, व्यक्तिगत प्रभाव विस्तारको प्रवृत्ति र व्यक्ति केन्द्रित सोचले सङ्गठनात्मक एकता र विश्वासलाई चुनौती दिइरहेका छन्। मुहान जे भए पनि हामी एउटै नदीका हिस्सा हौँ भन्ने भावनाका साथ सहकार्य र सम्मानको संस्कार विकासमा पनि कमजोरी देखिएको छ। समूहगत संरक्षणवादले योग्य तथा प्रतिबद्ध सदस्यहरूलाई निरुत्साहित बनाइरहेको गुनासो पनि छ। प्रारम्भिक योगदानका आधारमा विशेष अधिकार खोज्ने र आफूमाथि चुनौती हुन सक्छ भनेर राम्रा व्यक्तिलाई पार्टीमा आउनबाट रोक्ने प्रवृत्ति पनि देखिएकै छ। नियमित सम्पर्क, संवाद र क्षमता विकासको अभावमा सदस्यहरूमा निराशा र निष्क्रियता बढ्ने जोखिम पनि छ। सङ्गठन विधिभन्दा व्यक्तिमा निर्भर होला कि भन्ने चिन्ता पनि बढेको छ। यो महाधिवेशनपछि पार्टीमा पूर्व समूह भन्ने र निजी स्वार्थका लागि मुहान खोज्ने काम सधैँका लागि बन्द हुनुपर्छ र आउँदा दिनमा नेतृत्व चयन खुला, प्रतिस्पर्धात्मक, पारदर्शी र योग्यतामा आधारित हुनुपर्छ। प्रशिक्षण, मार्गदर्शन र राजनीतिक संस्कार निर्माणलाई सङ्गठनको केन्द्रीय कार्यभार बनाउन आवश्यक छ। सङ्गठन विस्तार, सुदृढीकरण र शुद्धिकरणलाई अब समान प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। चाकडी होइन, उत्पादन र उद्यमसँग जोडिएका पार्टी सदस्य। राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्न खोजेको सदस्य केवल राजनीतिक गतिविधिमा सीमित व्यक्ति होइन, समाजमा मूल्य सिर्जना गर्ने, उत्पादन बढाउने र उद्यमशीलताको अभ्यास गर्ने नागरिक पनि हो। हाम्रो विश्वास छ राजनीति केवल राज्य सत्ताको अभ्यास होइन, समाज र अर्थतन्त्रको सकारात्मक रूपान्तरणको माध्यम पनि हो। त्यसैले पार्टीका
सदस्यहरूलाई उत्पादन, उद्यम, नवप्रवर्तन र आत्मनिर्भरतासँग जोड्ने विशेष अभियान सञ्चालन गरिनुपर्दछ। हरेक सदस्यको राजनीतिक योगदान जति महत्त्वपूर्ण छ, उत्पादनमूलक र उद्यमशील क्षेत्रमा उसको संलग्न पनि त्यतिकै महत्त्वपूर्ण हुनुपर्छ। पार्टीभित्र सदस्यले सङ्गठन निर्माण, जनसम्पर्क, प्रशिक्षण वा सामाजिक अभियानमा गरेको योगदानको मूल्याङ्कन हुने भए चाहिँ उत्पादन र उद्यममा गरेको योगदानको पनि अभिलेख र मूल्याङ्कन गरिने व्यवस्था विकास गरिनुपर्नेछ। यसले सदस्यलाई अनुत्पादक राजनीतिक संस्कृतिबाट सृजनशील र आत्मनिर्भर संस्कृतितर्फ लैजान प्रेरित गर्नेछ। पार्टीले पनि सदस्यहरूलाई उद्यमशीलता र उत्पादनसँग जोड्न आवश्यक सहजीकरण गर्नेछ। सिप विकास तालिम, परामर्श तथा सामूहिक उद्यमका अवसर, बजार पहुँच, लगानीकर्तासँग सम्पर्क तथा सफल अभ्यासहरूको आदान प्रदान जस्ता कार्यक्रम मार्फत सदस्यहरूलाई सक्षम बनाउने प्रयास गरिनेछ। पार्टी स्वयं व्यवसाय सञ्चालन गर्ने संस्था होइन, तर उद्यम गर्न चाहने सदस्यलाई आवश्यक जानकारी, समन्वय र सहजीकरण प्रदान गर्ने अभियानकारी शक्ति बन्नेछ। हामी यस्तो राजनीतिक संस्कृतिको विकास गर्न चाहन्छौँ जहाँ सदस्यको परिचय र प्रगति उसको पहुँच र प्रभावको झ्यालबाट होइन, उसले सिर्जना गरेको उत्पादन, स्थापना गरेको उद्यम, दिएको रोजगारी र समाजमा पुर्याएको योगदानको मूल ढोकाबाट होस्। जनताले पार्टी सदस्यलाई केवल भाषण गर्ने व्यक्तिका रूपमा होइन, आफ्नै श्रम र सिर्जनाबाट समाजमा परिवर्तन ल्याउने व्यक्तिका रूपमा देख्न सकुन्। हामी चाकडी संस्कृतिको अन्त्य र उत्पादनशील संस्कृतिको विकासमा विश्वास गर्छौँ। हाम्रा सदस्य अवसरको व्यापार गर्ने होइन, अवसर सिर्जना गर्ने व्यक्ति हुनेछन्। पार्टीले त्यस्ता सदस्यलाई पहिचान गर्ने, प्रोत्साहन गर्ने र आवश्यक सहजीकरण गर्नेछ। उत्पादन, उद्यम र श्रमसँग जोडिएको राजनीतिक सदस्य नै आत्मनिर्भर नेपाल निर्माणको बलियो आधार बन्नेछ। लिडरसिप एकाडेमी नयाँ राजनीतिक संस्कारको शिक्षालय। लोकतान्त्रिक व्यवस्थाको सफलता केवल हाम्रो संविधान वा संवैधानिक संस्थाहरूबाट सुनिश्चित हुँदैन, बरु त्यसलाई सञ्चालन गर्ने नेतृत्व क्षमता, नैतिकता, दृष्टिकोण र कार्य संस्कृतिबाट सुनिश्चित हुन्छ। नेपालमा व्यवस्था परिवर्तनका अनेक उपलब्धि भए पनि सक्षम, उत्तरदायी र परिणाममुखी राजनीतिक नेतृत्व निर्माणमा अपेक्षित प्रगति हुन सकेन। यही तितोधारतालाई स्वीकार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 2080 मङ्सिरमै जलेश्वर बैठकबाट लिडरसिप एकाडेमी स्थापना गर्ने नीति लिएको हो। लिडरसिप एकाडेमी पार्टीभित्र नेतृत्व विकास, राजनीतिक शिक्षा, व्यवस्थापकीय दक्षता तथा सुशासन सम्बन्धी ज्ञान र सिप अभिवृद्धि गर्ने संस्थागत केन्द्र हुनेछ। यसको उद्देश्य केवल उम्मेदवार उत्पादन गर्नु होइन, सार्वजनिक जीवनमा जिम्मेवारीपूर्वक काम गर्न सक्ने नैतिक, सक्षम र जनउत्तरदायी नेतृत्व तयार गर्नु हुनेछ। लिडरसिप एकाडेमीले छिट्टै कार्यविधि र पाठ्यक्रमका आधारमा सञ्चालन हुनेछ। सुशासन, सार्वजनिक प्रशासन, नीति निर्माण, नेतृत्व विकास, अर्थतन्त्र, कानुन र न्यायिक सेवा सम्बन्धी नियमित प्रशिक्षण हुनेछन्। चुनावी उम्मेदवार बन्न इच्छुक व्यक्तिहरूलाई क्यान्डिडेट क्लब तथा लिडरसिप एकाडेमी मार्फत प्रशिक्षण, मूल्याङ्कन र क्षमता विकास प्रक्रियामा सहभागी गराइनेछ। विषयविज्ञ, अनुभवी प्रशासक, शिक्षाविद तथा पेशागत नेतृत्वको सहभागितामा व्यावहारिक र सैद्धान्तिक अध्ययनको व्यवस्था गरिनेछ। सहभागीहरूको नियमित मूल्याङ्कन, कार्य सम्पादन परीक्षण र नेतृत्व क्षमताको अभिलेखीकरण गरिनेछ। नैतिकता, पारदर्शिता, उत्तरदायित्व तथा सार्वजनिक सेवाको संस्कृतिलाई प्रशिक्षणको अभिन्न अङ्ग बनाइनेछ। आवश्यकता अनुसार एकाडेमीलाई प्रदेश तथा स्थानीय तहसम्म विस्तार गर्न सकिनेछ। यसको लक्ष्य स्थानीय तहदेखि सङ्घीय तहसम्म नेतृत्व विकासको दीर्घकालीन पाइपलाइन निर्धारण मात्र होइन, पार्टीका नीति, कार्यक्रम तथा वैचारिक बहसलाई अनुसन्धान र अध्ययन मार्फत थप समृद्ध बनाउनु पनि हो। हामीलाई विश्वास छ यो एकाडेमीलाई नयाँ राजनीतिक संस्कार, योग्य नेतृत्व र परिणाममुखी शासनको विद्यालयका रूपमा पछिसम्म स्मरण गरिनेछ। पुनः स्मरण गराउन चाहन्छु, लिडरसिप एकाडेमी थोरै पढ्ने, धेरै सिक्ने एकाडेमी हो र विगतमा सिकेका खराब राजनीतिक आचरण र संस्कार चटक्कै बिर्सने अनलर्निङ एकाडेमी पनि हो। प्रिय प्रतिनिधि मित्रहरू, हामीले साबित गर्नु छ रासोपा हाम्रा आलोचकहरूले भने जस्तो क्षणिक लोकप्रियतावादी शक्ति होइन, बरु यो दीर्घकालीन, संस्थागत र परिवर्तनकामी राजनीतिक शक्ति हो। हामीले प्राप्त गरेको जनमत अन्तिम उपलब्धि होइन, ठुलो यात्राको प्रारम्भिक आधार मात्र हो। त्यसलाई दीर्घकालीन जनविश्वासमा रूपान्तरण गर्न विधि, पारदर्शिता, सुशासन र समर्पण आवश्यक छ। पार्टीमा वास्तविक सुधार त्यति बेला सम्भव छ जब व्यक्तिभन्दा विधि, मभन्दा हामी र स्वार्थभन्दा साझा उद्देश्य माथि राख्ने संस्कार विकसित हुन्छ।
हामी परिपक्व र परिष्कृत हुँदै जाँदा जनसमर्थनको आकार पनि निरन्तर फराकिलो भइरहेको छ। हामीले आफ्नै पौरखमा यो पार्टीलाई हुर्काएर विशाल वृक्ष बनाउँदैछौँ। हाम्रो दृढ सङ्कल्प, निरन्तरको प्रयास र जनतासँगको अटुट सम्बन्ध नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। त्यसैले आत्तिनुपर्ने वा निराश हुनुपर्ने कारण छैन। हामीले आलोचना र निन्दालाई हाम्रो शक्तिको बढोत्तरीको परिणाम मान्नुपर्नेछ। बरु अब पहिलेभन्दा अझ बढी ऊर्जाका साथ अगाडि बढ्ने बेला आएको छ। हामीले देखेको सपना, नागरिकले राखेको आशा र परिवर्तनको यो अभियानलाई सार्थक बनाउन हामी एक ढिक्का भएर लाग्नुपर्छ। अब हामीसँग स्पष्ट भिजन हुनेछ, त्यसलाई कार्यान्वयन गर्ने सक्षम नेतृत्व हुनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको अपार साथ हामीसँग छ। यी सबैलाई समेटेर अगाडि बढ्न सके नेपालको राजनीतिमा नयाँ आयाम थपिनेछ र रासोपा देशकै अग्रणी मूलधारको विशाल शक्तिको रूपमा दीर्घकालीन रूपमा स्थापित हुनेछ। प्रिय प्रतिनिधि मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोटो समयमै नेपाली राजनीतिको अग्रपङ्क्तिमा ल्याउन अतुलनीय योगदान पुर्याउने सम्पूर्ण नेताहरू, सङ्गठनमा खटिने कर्मठ सदस्यहरू, देश तथा विदेशमा रहेर निरन्तर साथ दिने शुभेच्छुक, साथै पार्टीले समय समयमा सञ्चालन गरेका विभिन्न अभियानहरूमा सक्रियतापूर्वक सहभागी भई अमूल्य समय र ऊर्जा प्रदान गर्ने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तपाईँ हाम्रो अथक प्रयास, दृढ सङ्कल्प र निस्वार्थ सहयोग बिना यहाँसम्मको यात्रा पनि सम्भव नै थिएन। तपाईँहरूकै साथ, समर्थन र सक्रियताले रासोपा नयाँ वैकल्पिक राजनीतिक शक्तिबाट मूलधारको राजनीतिक शक्तिको रूपमा स्थापित भएको छ र सुशासन, पारदर्शिता र विकासको एजेन्डामा जनभावनाको प्रतिनिधित्व गर्दै अगाडि बढेको छ। सीमित कमी कमजोरीलाई सच्याएर रासोपालाई वैकल्पिक होइन, निर्विकल्प राजनीतिक शक्तिका रूपमा उभ्याउने हाम्रो दृढतामा सबै पक्षबाट सकारात्मक प्रतिक्रिया र सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। अन्त्यमा यस प्रतिवेदनलाई रासोपाको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट बनाउन, अझै जनमुखी र व्यावहारिक बनाउन यहाँहरूबीच व्यापक र गहन छलफल हुने अपेक्षा राखेको छु। साथै पार्टी सभापतिका रूपमा मैले लिएका निर्णय र गरेका काम कारबाहीबारे समेत रचनात्मक आलोचनासहितको टिप्पणी सुझावको अपेक्षा गरेको छु। पार्टीलाई स्पष्ट दिशानिर्देश गर्न यो पहिलो ऐतिहासिक महाधिवेशन पूर्ण सफल हुनेछ र हामी आन्तरिक प्रतिस्पर्धाका पीडा होइन, थप उत्साहका साथ फर्कनेछौँ भन्ने अपेक्षासहित यो प्रतिवेदन महाधिवेशनको हल समक्ष पेश गरेको छु। धन्यवाद। जय घन्टी। रवि लामिछाने, सभापति, प्रथम राष्ट्रिय महाधिवेशन, असार 9, 2083। उपस्थित प्रतिनिधि साथीहरू, आज राजनीतिक सहित विभिन्न प्रस्तावहरू प्रस्तुत भएका छन्। यी प्रस्तावहरूमा यहाँका रचनात्मक सुझावहरू समेटिने कुरा, यहाँले दिनुभएका महत्त्वपूर्ण सुझावहरू आगामी दिनमा पनि समेटिने कुरालाई विश्वस्त बनाउँदै, समेटिने कुरालाई विश्वस्त गराउँदै आज प्रस्तुत भएका सम्पूर्ण प्रतिवेदनहरूलाई स्वीकार गरिदिनु हुन, अनुमोदन गरिदिनु हुनको निमित्त म यो हल समक्ष प्रस्ताव गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। हस्, नमस्ते। जय घन्टी।